भारतीय वन विभागले एकलौटी रूपमा दशगजा क्षेत्र नजिक ट्रेन्च खन्न सुरु गरेको छ। भारतीय वन विभागले कञ्चनपुरको पुनर्वास नगरपालिका ओडा नम्बर 11 टोके बजार नजिकै दश गजाबाट केही पर आफ्नो जंगल क्षेत्रमा ट्रेन्च खनेर तारबार लगाउने काम सुरु गरेको हो। नेपाली पक्षसँग कुनै समन्वय नै नगरी भारतीय पक्षले नेपाली बस्तीलाई असर पर्ने किसिमले ट्रेन्च खन्ने काम गरेकाले जिल्ला प्रशासन कार्यालय कञ्चनपुरलाई जानकारी गराइएको छ। सबै पार्टीका साथीहरूलाई लिएर यो बोर्डरमा दस गजामा र यो बोर्डरको अब सिमाना यो हाम्रो टोली दुईटै देशको विज्ञ टोलीले आएर सिमाना छुट्याउने र त्यसपछि यो बोर्डरका बारेमा चाहिँ टुङ्गो लगाएपछि मात्रै एसएसबीले पनि त्यहाँबाट उतापट्टि मलाई सुरक्षा गर्ने, हाम्रो सशस्त्रले पनि हाम्रो त्यो दस गजाभन्दा उता सुरक्षा गर्ने, त्यो बिचमा यतापट्टिको फोर्स र हाम्रो फोर्सले दुईटैले आपसमा मिलेर वन्यजन्तु र तस्करी रोक्ने बहानामा ट्रेन्च खन्न थालिएको हो। नेपाल भारत सीमा क्षेत्रको गौरीफन्टा नाका र पुनर्वासको डोके बजार स्थित सीमा स्तम्भ नम्बर 171 भारतीय सीमाबाट 2 किलोमिटर क्षेत्रफलसम्म तारबार लगाउन थालिएको छ। आपराधिक क्रियाकलाप र वन्यजन्तु नेपाली बस्तीमा जानबाट रोक्नका लागि 2 किलोमिटर क्षेत्रमा ट्रेन्च खनेर तारबार गर्ने भारतीय अधिकारीले बताएका छन्।